नमस्कार। प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थिताल। प्राइम संवादमा आज पनि फेरि हामी शुक्रबारको श्रृङ्खलामा छौँ र शुक्रबार नेपाली साहित्यसँग जोडिने प्रयत्न गर्नेछौँ। आज हामी जीवनसँग जोडिएको सन्तापको कुरा गर्नेछौँ, प्रेमका कुरा गर्नेछौँ, घृणाको कुरा गर्नेछौँ, समाजको उपेक्षाको कुरा गर्नेछौँ। साहित्य त्यस्तो विधा हो जसले सबैले बुझ्ने गरी सबैको मर्मलाई जीवनका धुनहरूलाई प्रस्तुत गर्दछ भनिन्छ। र यिनै विषयमा कुराकानी गर्नका लागि डाक्टर अशोक थापा आज हामीसँग रहनु भएको छ। उहाँको सन्तापको धुन कथा सङ्ग्रह बजारमा चाँडै आउँदै पनि छ, यो सन्दर्भ पनि हामीसँग रहेको छ। बाँकी उहाँले नाटकमा विद्यावारिधि गर्नुभएको छ। त्यसै गरी नाटकको यात्रालाई सबल ठाउँमा पुर्याउनु पर्ने मान्छे कथाको यात्रामा किन हुनुहुन्छ भन्ने सन्दर्भमा पनि हामी केन्द्रित रहनेछौँ। स्वागत गर्छु। स्वागत छ सरलाई। धन्यवाद। टेलिभिजन हेरेर बस्नुभएका तमाम आदरणीय दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। हजुर, अब नेपाली साहित्यमा यहाँको समालोचकको हिसाबले यसै पनि एउटा उच्च स्थान छँदै थियो। सन्तापको धुनले त्यसलाई अझै बढाउनेछ, यो कुरामा हामी सबैजना विश्वस्त छौँ। एक्लो महारथी नाटकको क्षेत्रमा नाट्य कर्ममा पनि रमाउने र नाटकलाई पनि कसरी विस्तार गर्नुपर्छ भन्ने कुराहरू गरिरहने मान्छे अचानक कथा लिएर आउनुभएको छ। यसको कारण के पर्न गयो, जानकारी गराइदिनुहोस् न। यो कस्तो हुन्छ भने साहित्यका विभिन्न विधाहरू हुन्छन्, विभिन्न विधाहरूका चाहिँ आयामगत समानताहरू पनि हुन्छन्। त्यसो भएर विधामा चाहिँ हामी जस्तो तपाईँले कविता भन्नुभयो, नाटक भन्नुभयो, आख्यान भन्नुभयो, निबन्ध समालोचना भन्नुभयो, यिनका नजिकको साइनो पनि हुन्छन्। हो, मैले नाटकमा रिसर्च गरेको हो, नाटकमा अनुसन्धान गरेको हो, विद्यावारिधि गरेको हो, तर यसको अर्थ यो होइन कि ती साहित्यका विभिन्न विधाका फ्रेमहरू यो कस्तो छ भन्दाखेरि त्यो दुध बेच्ने मान्छे डायरी प्रोडक्सन छ नि, डायरी प्रोडक्सनले पनिर पनि बनाउँछ, छुर्पी पनि बनाउँछ, तर उसको लागि के छ त भन्दाखेरि दुध त आवश्यक हुन्छ नि। साहित्य पनि त्यस्तै हुन्छ। साहित्यका विभिन्न विधागत आयामहरू हुन्छन्। अब यसपटक मैले पनिर बनाएँ, यसको अर्थ यो होइन कि मैले छुर्पी बनाउन छोड्छु भन्ने होइन। यसको चाहिँ अर्को एकदमै गहिरो अर्थ यसको के छ भन्दाखेरि अहिले पाठकहरूको रुचि नाटक पठनतिर भन्दा कथा पठनतिर छ र कथामा चाहिँ सबभन्दा धेरै अभिव्यक्ति हुन, आफ्नो भावनाहरू पोख्न कथामा जस्तो चाहिँ सजिलो अरू विधामा चाहिँ छैन। सजिलो कुरातर्फ लाग्दो, सजिलो कुराले पनि हो र चाहिँ पाठकको रुचि पनि हो र मलाई चाहिँ आफ्ना अभिव्यक्तिहरू सबभन्दा धेरै सम्प्रेषण चाहिँ कथामा हुन्छन् भन्ने बोध भयो। हजुर, अनि मैले सन्तापको धुन होइन, हामीले नाटकको अपेक्षा गर्नु स्वाभाविक पनि थियो समग्र साहित्य जगतमा। अशोक थापाको नाटकका केही कुराहरू आए भनेदेखि त्यो निकै नै फरक र पृथक आउँछन् भन्ने एउटा किसिमको अपेक्षा थियो, त्यो तोडिएको सन्दर्भलाई जोडेको थिएँ। यसमा कस्तो छ भन्दा नाटक समीक्षा, नाटक रिसर्चमा म अझै पनि लागि नै रहन्छु। मैले सन्तापको धुन कथा सङ्ग्रहमा काम गरेर नाटक विद्यालय चटक्कै छोडेको छैन, त्यसमा म लागिरहन्छु। तर नाटक कस्तो हुन्छ भन्दाखेरि अलिक बहुआयामिक हुन्छ, अलिक प्राविधिक हुन्छ। त्यसको प्रोसेस चाहिँ 3 चोटि जन्माउनुपर्छ। नाटककारको चाहिँ तपाईँको पाठ जन्मायो, निर्देशकले फेरि जन्मायो, दर्शकको दिमागमा पुगेर सिद्धिनु भएको हुनाले त्यो अलिकति बहुआयामिक हुन्छ, अलि लामो प्रक्रिया लिन्छ। कथाले चाहिँ त्यस्तो लिँदैन। मैले देखेको, मैले भोगेको, मलाई अनुभूति भएको कुरा म कथामा सम्प्रेषण गर्छु, पाठकमा सजिलो पुगिहाल्छ। सन्तापको धुन कस्तो कथा सङ्ग्रह हो? यो सन्तापको धुन कस्तो कथा सङ्ग्रह हो भन्दाखेरि विशेष गरी हामीले अहिलेसम्म नजरअन्दाज गरेको, अनदेखा भन्छ नि हिन्दीमा, सूक्ष्म देखेर पनि नदेखे जस्तो गरेको, हामीले जुत्ता लाउँदाखेरि जुत्तामा पनि धुलो टाँसिन्छ नि, ती सूक्ष्म कुराहरू जो अत्यन्त संवेदनशील छन्, स्मल छन्, सानो छन्, हाम्रो प्राथमिकतामा ती छैनन्, तैपनि त्यो भित्र पनि मानवीय संवेदनाको ठुलो साम्राज्य छ भन्ने हिसाबले मैले चाहिँ त्यो किनारामा परेका, प्राथमिकतामा नपरेका र छेउछाउमा चाहिँ परिस्थितिले हुत्याएका ती किनारीकृत पात्रहरूलाई चाहिँ टिपेर लेखिएको एउटा अलिकति संवेदनशील कथा हो सन्तापको धुन। यो पछिल्लो समय प्रयोगको विषय निकै नै नेपाली साहित्य जगतमा चर्चा हुने गर्छ। अब हामीले प्रयोगका विषयहरूलाई चाहिँ प्राथमिकताका साथ राख्नुपर्छ भन्छौँ। हामी अझै विसङ्गतिवादमै छौँ, होइन? पुरानो चिन्तनबाट पनि अझै माथि उठ्न सकेका छैनौँ कतिपय। यो कुरालाई कसरी लिनु भएको छ यहाँले चाहिँ? अब यो दुईटा कुरा सोध्नुभयो तपाईँले। एउटा प्रयोग, हजुर, प्रयोग चाहिँ कस्तो हुनुपर्छ भन्दा हाम्रो साहित्यमा प्रयोगशील साहित्य लेख्ने धेरै समय चल्यो। त्यसले के गर्यो भन्दाखेरि साहित्यलाई नबुझिने बनायो।
प्रयोगको नाममा चाहिँ हामी दुर्बोध्दै भन्ने शब्द प्रयोग गर्छौँ, नबुझिनी बनायो। तर अहिलेको ट्रेन्ड विशेष गरी 60 पछाडिको साहित्य लेखनको ट्रेन्ड चाहिँ त्यो प्रयोगवादी, प्रयोगशील होइन। सकेसम्म तपाईँले लेखेको कुरा जस्ताको तस्तै पाठकमा सम्प्रेषित हुन्छ। हामीले सिर्जनाको कुरा गरेको कुरा चाहिँ पाठकमा जति सजिलोसँग सम्प्रेषण भयो त्यो साहित्य सफल हुन्छ भनिन्छ। दोस्रो तपाईँले विसङ्गतिवादी चिन्तनको कुरा उठाउनु भयो। विसङ्गतिवाद भनेको चाहिँ पश्चिमको साह्रै न ठुलो एउटा दार्शनिक चिन्तन हो। विसङ्गतिवाद के हो त भन्दाखेरि मान्छेको अपेक्षा हुन्छ, मान्छेको प्राप्ति हुन्छ। त्यो अपेक्षा र प्राप्तिको दुईटा पुलको डिक कहिले पनि जोडिँदैन, अनि विसङ्गति बोध हुन्छ। तपाईँसँग विसङ्गति छ, मसँग छ, उहाँसँग छ, सबैसँग विसङ्गति छ। त्यो विसङ्गति बोध हुनु के हो त भन्दा ऊर्जा अगाडि बढ्नको लागि राम्रो पनि हो। त्यही रोकियो भने अलिकति त्यसले चाहिँ अलिकति अप्ठ्यारो पार्ने हो। विसङ्गति बोध भएर वास्तविक जीवनको रियलाइजेसन गरेर, अनुभूत गरेर, बोध गरेर अगाडि बढ्नु त यसको माया हो कि मोह हो यहाँलाई? यो हामीले सन्तापको धुनमा पनि निकै नै प्रचुर मात्रामा चाहिँ प्रयोग गरेको पाउँछौँ। यो माया मोह भन्दा पनि के हो त भन्दा अहिलेको मान्छेको सबैभन्दा धेरै मानवीय अनुभूति भित्र रहेको छ। सन्ताप तपाईँसँग पनि छ, सन्ताप मसँग पनि छ, सन्ताप संसारभरिको मान्छेसँग सन्ताप छ। तर संसारभरि चाहिँ गीत सङ्गीत भए पनि 7वटा सारेगम भए जस्तै त्यो संसारभरिको मान्छेले चाहिँ आफूसित भएको सन्तापलाई के गर्नुपर्छ त भन्दा त्यसलाई त्यहाँभित्र चाहिँ पीडाको रूपमा होइन कि त्यसलाई चाहिँ सारेगमको रूपमा चाहिँ त्यसलाई उत्सवको रूपमा मनायो भने, धुनको रूपमा मनायो भने जीवन बाँच्नको मजा साँच्चै छुट्टै हुन्छ भन्ने यसको चाहिँ अलि गहिरो र दार्शनिक मिनिङ छ यसको। सन्तापको धुनमा मिथकको पनि प्रयोग गरेको पाइन्छ, थोरै हामीले त्यो पनि प्राप्त गरेका छौँ। अझै पनि जरुरी छ यो विषय? मिथक भनेको वास्तवमा चाहिँ हाम्रो पुर्खाहरूले हिजोदेखि धेरै लामो सङ्घर्षपछि र एउटा बनेको चाहिँ एउटा बिम्ब हो, पुरा कथाहरू हो। जो के छ त भन्दाखेरि त्यहाँ चाहिँ रैथाने ज्ञानले माझिएका छन्। यहाँ मैले मिथक किन प्रयोग गर्न परिरहेको छ भन्दाखेरि ती हाम्रा पुर्खाहरूले स्थापना गरेको रैथाने ज्ञानभित्र भएका बिम्बहरू जुन छन् त्यो बिम्बलाई चाहिँ अहिलेको समाजसँग टच गरेर ल्याउँदाखेरि, अहिलेको समाजसँग छुवाएर बाहिर ल्याउँदाखेरि कस्तो हुन्छ होला? ती पुरा कथामा उठाएका कुराहरू अहिले समाजमा चाहिँ प्रतीकात्मक रूपमा भेटिन्छन् कि भेटिँदैनन् होला भनेर चाहिँ एउटा टेक्निक नै छ मिथोपोइसिस। मिथोपोइसिस टेक्निकबाट चाहिँ मैले यो 13वटा कथा छन्, यसमा 13वटा मध्ये 2टामा मैले मिथकलाई पुनर्सिर्जन गरेर अहिलेको समाजलाई, मिथकलाई उठाएर अहिलेको दलित इस्यु, मिथकलाई उठाएर अहिलेको पर्यावरण चाहिँ हाम्रो ध्वस्त हुँदै गरेको पर्यावरणलाई चाहिँ छुने प्रयास गरेको छु। पुरानो मिथको बिम्ब टिपे पनि भन्न खोजेको त अहिलेकै समाजको यथार्थलाई चाहिँ भन्न खोजेको, छुवाको मात्रै के हो त पुरानो मिथसँग हो। यो साहित्य पढाउनु, सृजना गर्नु, त्यसमा रम्नु त्यति मात्रै होइन, अरूको सृजनालाई चाहिँ समालोचनाको एउटा दृष्टिबाट प्रस्तुत गर्नु, यो सबै कुरा एउटा सर्जकका लागि कति आवश्यक र कति चाहिँ चुनौतीपूर्ण हुने रहेछ, यो पनि जानकारी गराइदिनुहोस् न। यो सबभन्दा जटिल काम हो, आवश्यक त हुँदै हो। म विश्वविद्यालयमा पढाउँछु, 12-13 वर्षदेखि साहित्य नै पढाएर मेरो भात भान्सो चलेको छ र अहिले म सिर्जनामा आइरहेको छु। सैद्धान्तिक कुरा गर्नु र व्यावहारिक रूपमा सिर्जना गर्नुको चुनौती के रहेछ भन्ने कुरा अहिले मैले चाहिँ धेरै नै अनुभूति गरेको छु। यसमा अर्को इम्पोर्टेन्ट कुरा जोडिया छ, म छोटकरीमा भन्छु। अर्को इम्पोर्टेन्ट एउटा ज्यादै महत्त्वपूर्ण कुरा के जोडिया छ भन्दा तपाईँ जज हो, तपाईँ नृत्यको जज हो, तपाईँ सङ्गीतको जज हो। तपाईँ नृत्यमा जज गर्दै जानुहुन्छ भने तपाईँ आफै नाच्नुहुन्छ, तपाईँ आफैमा नाचेको अनुभव छ भने तपाईँले साँच्चै जज गर्नुहुन्छ। यो धेरै महत्त्वपूर्ण कुरा छ यो, होइन? तपाईँ आफै त्यसको चाहिँ त्यो विषयको चाहिँ पारङ्गत हो र तपाईँलाई चाहिँ भने तपाईँले चाहिँ जज गर्ने ठाउँमा पनि सही गर्नुहुन्छ। वास्तवमा चाहिँ यो पढाउने, सिद्धान्त पढ्ने र व्यावहारिक रूपमा सिर्जना गर्ने भन्ने कुरा मलाई त्यस्तै अनुभूति हुन्छ। यो कुरा गर्दै गर्दाखेरि समालोचनाको पाटो थियो नि त यहाँको, होइन? एकल हस्ती पनि हुनुहुन्थ्यो, नाटक विधाकै कुरा गर्ने हो भनेदेखि त यो सृजनामा चाहिँ लोकप्रियताको लागि, प्रसिद्धिका लागि, फेरि आफ्नो एउटा छुट्टै आयाम बनाउनका लागि, जीवनको एउटा छुट्टै पाटो निर्माण गर्नका लागि आउने भन्दछन्। यथेष्ट थिएन उता समालोचना गर्नु नै? समालोचना र सृजनामा फरक के छ भन्दाखेरि समालोचना अरूको सृजनाको समीक्षा गरिन्छ, सृजना चाहिँ आफ्नै निर्मितिबाट बन्छ।
पारिजातले एक ठाउँमा भन्नुभएको छ आखिर मान्छे बाँच्ने भनेको त सम्झनामा रहेछ भन्नुभएको छ क्या। यहाँ के हो भन्दाखेरि जब तपाईसँग चाहिँ सृजनात्मक चेतना पनि छ, सृजनात्मक तपाईँको शिल्प पनि छ, सृजनात्मक तपाईँको कुशलता पनि छ भने त्यो सृजना गर्ने मान्छेले गरेको समालोचना पनि टलक आउँछ क्या। यो भन्दाखेरि अनौठो छ। जति पनि मान्छेहरू हाम्रो नेपाली साहित्यको इतिहासमा हेर्छौँ, ताना शर्मा भन्नुहोस्, मोहनराज शर्मा भन्नुहोस्, वासुदेव त्रिपाठी भन्नुहोस्, जो सृजनामा पनि एकदम अब्बल थिए, समालोचना पनि उत्तिकै थिए, उहाँहरूको टिकाउ दर पनि एकदमै उच्च स्तरको छ। समालोचना नै सृजना नै हो, तर मौलिक सृजना र समीक्षा सँगसँगै गर्नु भनेको त्यो अझै सुनमा सुगन्ध भन्छौँ नि। यो कस्तो रमाइलो लाग्यो मलाई भनेदेखि अहिले यहाँले ताना शर्माको कुरा पनि जोड्नु भयो। समीक्षक हुनु र लेखक हुनु भनेको चाहिँ के रहेछ? समीक्षक हुनु भनेको अर्काको सृजनालाई आफ्नो चाहिँ ज्ञानले घोटेर त्योभित्र भएका राम्रा नराम्रा पक्षलाई खुट्याउनु हो। सृजना भनेको तपाईँको हृदयको अन्तर्भावनाबाट प्रस्फुटित कुरा हो। भनेपछि यो दुईटा कुरामा तपाईँ दुईटै भइसक्नु भयो, दुईटै गरिरहनु भएको छ। खुसी कहाँ मिल्ने रहेछ? यो त समालोचनामा भन्दा त सृजनामा त कैयौँ गुणा। अब मैले खोजेको कुरा मैले प्राप्त गरेको छु के भनेदेखि यतिका समयदेखि समालोचनामा रहनुभयो, यत्रो समय 8-10 वर्ष अगाडि नै यहाँले सन्तापका धुन जस्ता धेरै कथाहरू, धेरै अरू नाटकहरू, आख्यानका अरू विषयहरू, गैर आख्यानका अरू कुराहरू पनि त लेख्न सक्नुहुन्थ्यो। ढिला किन गर्नुभयो? यो ढिला गर्नेमा चाहिँ दुईटा कारण छ। एउटा कारण हामी एउटा मध्यमवर्गीय किसान परिवारबाट आएको मान्छेलाई जागिर, परिवार, करियर डेभलपमेन्ट, बाँच्नुपर्ने बाध्यताले रोकिरहेको हुन्छ भने, अर्को सृजना भन्ने कुरा के हो भन्दा नि तपाईलाई त्यसले जब संक्रमित बनाउँछ तब मात्रै सृजनामा तपाईलाई आम फाल्न मन लाग्छ। तपाईलाई त्यसले जब इन्जेक्ट गर्छ अनि तपाईलाई चाहिँ सृजना गरौँ भन्ने हुटहुटी चल्छ। मलाई जीवनको चाहिँ उत्तरार्ध म चाहिँ 2 दशक हैन 42-43 वर्ष भए म 42-43 वर्षमा आइसकेपछि मलाई चाहिँ के भन्छ ती कथाहरू मसँग थिए, मैले मेरो भूमिकामै भनेको छु। हजुर, यतिका समयसँग आफ्नै पैताला मुनि कुचेर हिँडेका धुलाका कणमा पनि कथाहरू हुँदा रहेछन् भनेपछि ती घटनाहरूले मलाई चाहिँ के गर्यो त यति नै बेला संक्रमित बनायो, यति नै बेला इन्जेक्ट गर्यो अनि मलाई त्यो सृजनाको हुटुटीमा आम नफालिकन मलाई साध्य नै लागेन। मैले निन्द्रा फालेँ, खाना खाइन, भोक फालेँ, तर मलाई सृजनाको हुटुटीले इन्जेक्ट गर्यो र सन्तापको धुन जन्म्यो। यो कथाको विधागत निमृतिको विषय पनि चर्चामा रहने गर्छ, हामीलाई जानकारी गराइदिनुहोस् न। यो कथाको निर्मिति कस्तो हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ समाजबाट, स्रोत त समाज नै हो, समाजबाट तपाईले चाहिँ विशेष घटनाहरू देख्नुहुन्छ, त्यो घटनाले तपाईको अन्तर्हृदयमा छुन्छ। त्यो छोइसकेपछि तपाईलाई त्यसले चाहिँ बस्न दिँदैन, त्यसले धेरै समयसम्म तपाईले त्यसलाई चाहिँ एकदमै गिजोलिरहन्छ, एकदमै सताइरहन्छ। तपाई पात्रसँग एक्लै पनि संवाद गर्नुहुन्छ, राति निन्द्रामा उठेर पनि लेख्न थाल्नुहुन्छ। यहाँ चाहिँ त्यो जापानिज कथाकार मुराकामीले भन्नुभएको छ, यो सुत्ने समय होइन, उठेर कथा मेट्नु, लेख्न पर्ने कुरा धेरै छन्, यो सुत्ने समय होइन भनेर जब त्यो पात्रले तपाईलाई चाहिँ झकझक्याउन थाल्छ, पात्रले सताउन थाल्छ, वास्तवमा कथाको निर्माण हुन्छ। यो निर्मितिको कुरा के छ त भन्दाखेरि तपाईलाई चाहिँ कुनै घटनाले चाहिँ संवेदित बनाइसकेपछि त्यो पात्रको मनोवृत्तिले लखेटिरहन्छ, बिहान साँझ दिउँसो केही भन्न दिँदैन, जागिरको समय भन्न दिँदैन, बाटो यात्रा भन्न दिँदैन। तपाईको म यात्रा गर्दा गर्दै पनि डायरीमा टिप्न मन लाग्छ भनेपछि के हो त भन्दा यो कथाको निर्मिति के हुन्छ त भन्दाखेरि तपाईको अन्तर्हृदयमा त्यो कथा सृजनाको झट्टीले हानिसकेपछि जसरी चाहिँ त्यो वासन्तिक महकमा चाहिँ तपाईको राति बसाउने फुलहरू हुन्छ नि, त्यो फुलहरूलाई चाहिँ त्यो हावाको झोक्काले हानेपछि त्यो बास्ना छर्छ नि, जब तपाईलाई घटनाको झोक्काले तपाईलाई चाहिँ इन्जेक्ट गर्छ, संक्रमित बनाउँछ, कथा नलेखेर तपाईँ त बस्न सक्नुहुन्न। यो कल्पनाको साहित्य एउटा अनि यथार्थको साहित्य अर्को भनेर पनि भनिन्छ। परिस्थितिहरू भेटिन्छन् विभिन्न किसिमले, तर कथासँगको सृजना र सृजनासँगको कथा एक अर्कामा अनुन्याश्रित भएन भनेदेखि कथाकार बाँच्न गाह्रो हुन्छ भन्नेहरू एकातिर छन्। अर्कोतिर लोकप्रियता र स्तरीयताको द्वन्द्व पनि छ। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ? सन्तापको धुनलाई त्यो कुरा कतिको चुनौतीपूर्ण भयो र कसरी चिर्नुभयो यहाँले? यो तपाईको एकदमै चुनौतीपूर्ण र गहिरो प्रश्न हो यो। हजुर, तपाईले उठाउनु भएको दुईटा कुरामा एउटा यथार्थ र जुन कल्पनाको कुरा छ। यथार्थ र के हो त भन्दा यथार्थलाई जस्ताको तस्तै टिप्यो भने त त्यो फोटोग्राफी भयो,
फोटो खिच्यो सकियो। तपाईले त्यसमा पनि फेरि जीवनका अरू रङहरू, त्यसमा जीवनका अरू अनुभूतिहरू जब तपाईँ पोलिस गर्न थाल्नुहुन्छ, त्यति बेला के हुन्छ त कथा बन्छ। जस्तो क्यान्डल बनाउँछ नि बनाउने मान्छेले, क्यान्डल बनाउने मान्छेको चाहिँ क्यान्डलभित्र उसले धागो एउटा दार हालेको हुन्छ नि, त्यो धागो यथार्थ हो। क्यान्डलमा उसले मोमबत्ती अथवा मैन जसरी भरेको हुन्छ, त्यसको रङ फरक बनाउन सक्छ, ठुलो सानो बनाउन सक्छ। त्यो बाहिर मोमबत्ती चाहिँ उसले चाहिँ जसरी चाहिँ बनाएको हो त्यो चाहिँ कल्पना हो भनेपछि त्यो यथार्थको चाहिँ डोरीमा सिगारिएका अरू कल्पनाहरूले कथा बन्छ। एउटा कुरा। अर्को कुरा तपाईँले जोड्नु भएको छ जुन प्रसिद्धिको कुरा, प्रख्यात हुने नहुने कुरा। सर्जकले गरेको सिर्जना सबैलाई आफ्नो प्यारो लागि नै हाल्छ, मैले राम्रो गरेँ जस्तो लाग्छ। तर जब त्यो तपाईको समाजमा जान्छ, पाठकमा जान्छ, पाठक भनेको सबभन्दा ठुलो जज, सबभन्दा ठुलो न्यायाधीश भनेको पाठक हो। पाठकको छनौट अनुसार उसले पढ्छ, प्रतिक्रिया दिन्छ, राम्रो नराम्रो भन्छ र त्यो लङ टर्मसम्म त्यो परम्परामा त्यो कति टिकाउ हुन्छ भन्ने कुरा चाहिँ त्यसको न्यायाधीश भनेको लेखक होइन, पाठकको दृष्टिकोण, उसको प्रतिक्रियामा भर पर्छ। यो कुरासँगै समालोचनाको कुरा जति बेला पनि जोडेर आइरहेको छ। पाठकले अथवा समालोचकले कसरी यो विषयलाई चाहिँ समीक्षा गर्दछन्, कसरी बुझ्दिन्छन्, पाठकले कति पढ्छन्, पठन संस्कृतिको कुरा अझै पनि छँदैछ हामीसँग, त्यो भन्ने कुराकानी गरौँला। अब एउटा समीक्षकको कृतिमाथि अर्को समीक्षकले समीक्षा गर्दाखेरि जुन नकारात्मक कुराहरू आउने एउटा किसिमको पाटो हुन्छ, त्यो कतिको आत्मसात गर्न सकिन्छ समीक्षक पनि र लेखक पनि भएको हिसाबले? त्यो चाहिँ समीक्षाको चाहिँ केही धर्महरू छन्। हजुर। समीक्षाको धर्म भनेको के हो त भन्दाखेरि त्यो कृतिभित्रको गुण पक्षहरू के हुन्, अवगुण पक्ष के हुन्, त्यो दुईटालाई घोटेर उसले साँच्चै तटस्थ भएर निकाल्यो भने त्यो राम्रो समीक्षक हुन्छ। तपाईले दोस्रो पार्टमा जोडेको चाहिँ अलिकति चाहिँ आग्रह राखेर नै गर्ने कुरा छ। हाम्रो समीक्षा परम्परामा देखिएको एउटा कमी कमजोरी, एउटा सीमा के छ भने तपाईको दिमागभित्र भएको जुन एउटा फ्रेम छ, मेरो दिमागभित्र भएको एउटा विचार छ, त्यो बनिबनाउ विचारले मैले सबै कृतिलाई त्यही टच गर्न खोज्छु के। हजुर। त्यो गरे भने कहिल्यै पनि समीक्षा, कहिल्यै पनि त्यो के भन्छ आग्रहबाट मुक्त हुँदैन। मेरो दिमागको फ्रेम, मेरो दिमाग, मेरो विचार जे छ त्यो विचारलाई निरपेक्ष राखेर कृतिभित्र लेखकले गरेको कुरालाई मूल्याङ्कन गर्यो, न कि मेरो दिमागमा जे छ त्यही कृतिमा हुनुपर्छ भन्ने हो भने कहिल्यै पनि त्यसको सही निष्कर्ष निस्किँदैन र कृतिको चाहिँ अवमूल्यन पनि हुन्छ। हाम्रो समालोचना परम्परामा नि के छ त भन्दाखेरि कृतिभित्र के छ भन्ने खोजिएको छैन कि मेरो दिमाग अनुसार त्यो मिल्यो कि मिलेन भनेर खोज्न थालिन्छ। अनि त्यो मेरो भेदिएको दिमागले जब कृतिलाई हेर्न खोज्छु त्यहाँ सही निचोड निस्किँदैन। भनेपछि धेरै समीक्षकहरूले समीक्षक हुनुको धर्म पालना गर्न सक्नु भएको छैन। धेरै चुनौतीपूर्ण हो नि। समीक्षक हुनु भनेको प्रशंसा मात्रै गर्नु पनि होइन, समीक्षक हुनु भनेको पुरै उसको छाला काट्नु पनि होइन। यस कुरामा चाहिँ मेरो दृष्टिकोण मैले अघिल्लोचोटि पनि कृष्ण गौतम सरलाई सम्झेर मैले के भनेको छु भन्दा हिमाल आफैमा राम्रो हुन्छ, सुन्दर हुन्छ। बिहानको लालिमाले हिमालमा टलक थपिदिन्छ नि। समालोचकको काम नि के हो त भन्दाखेरि त्यो सिर्जनालाई चाहिँ उत्प्रेरणा दिने, टलक थपिदिने, त्यसमा ऊर्जा सिर्जना गरेर एउटा सकारात्मक बाटो देखाउनु हो क्या समालोचक, न कि त्यसलाई ताछेर त्यसको मुन्टै निमटेर जरै निमटेर त्यसलाई साहित्यलाई सिद्ध्याउनु होइन। यो दुईटै मनोवृत्ति हाम्रोमा चलेको छ। म त फेरि पनि आग्रह गर्छु कम्तीमा सिर्जनालाई चाहिँ अलिकति उत्प्रेरणा देऊ, सिर्जनालाई चाहिँ जोगाउँ होइन, त्यसलाई चाहिँ गोडमेल गरौँ, मालीले जस्तो फुलाउँ, अलिकति अगाडि बढाउँ भन्ने नै धार चाहिँ मलाई। यहाँको प्रकाशकले सन्तापको धुनभित्रका 13वटा कथालाई एक कथासँग अर्को कथालाई जोड्दै गएको स्थिति देख्न सकिने, तथापि फरक ढङ्गबाट प्रस्तुत गरिएको छ भनेर भनेको छ। प्रकाशकले यस्तो किसिमको कुराहरू लेख्दै गर्दा भन्दै गर्दाखेरि तपाईलाई कृतिप्रतिको उसको मोह, उसको प्रेम, उसको अपनत्व हुनु एउटा कुरा हो। अर्को कुरा, समाजमा प्रकाशकले यसरी हिजो आज जुन प्रशयका साथ केही कुराहरू भनिदिने, लेखकलाई माथि उठाउनका लागि गर्ने कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ लेखकले भन्दा पनि समीक्षकका रूपमा चाहिँ यो कुराको म जानकारी चाहन्छु। मैले यसलाई एकदम सकारात्मक रूपमा लिएको छु र म धेरै लकी पनि छु, भाग्यमानी पनि छु। प्रकाशकले के भन्नुभयो भन्दाखेरि यो हाम्रो प्रकाशकको उद्घाटन गर्ने किताब तपाईको हो, हाम्रो प्रकाशन पनि नयाँ हो, तपाईको किताबबाट उद्घाटन गर्ने हो, डेब्यू गर्ने हो। त्यसो भएर तपाईले के गर्नुपर्छ त भन्दा हामी मेहनत गर्छौँ भन्नुभयो। अनि मैले के भने भन्दाखेरि मेरो तर्फबाट त मैले 100% मेहनत गरेको छु, तपाईहरुले त्यसमा मेहनत गर्नुहोस्,
भनिसकेपछि हाम्रो प्रकाशक र लेखकको बिचको चाहिँ एउटा समझदारी बाटो चाहिँ के भएको छ त भन्दा यसलाई यो क्रममा यसरी लैजाउँ भन्ने एउटा अन्डरस्ट्यान्डिङ भएको छ। मलाई त विश्वास छ अब आफ्नो सिर्जना मलाई त पक्कै पनि राम्रो भयो होला भन्ने ठानेको छु। अब भोलिबाट यो अब जब बजारमा जान्छ पाठकहरूले मलाई गाली दिनुहुन्छ, ताली दिनुहुन्छ, त्यो सबै मैले एक्सेप्ट गरेर भोलिको सुन्दर बाटो मैले पक्राउनु पर्छ। प्रकाशकसँग यहाँको सम्झौता जसरी भएको छ त्यसै गरी नै अगाडि बढोस्, लेखकहरू लेखेरै बाँच्न सकुन् भन्ने हाम्रो शुभ अपेक्षा पनि रहेको छ। यसका लागि पनि शुभकामना। भोलि विमोचन कार्यक्रम छ, त्यसको पनि शुभकामना रह्यो। अब परम्परागत कथा शैलीबाट उठेर तपाईँ प्रभावित भएको देखिन्छ। फेरि पनि मैले यहाँलाई कथाकै भुमरीमा लगिरहेको छु, यसको कारण के हो? यसमा दुईटा कुरा छ। तपाईँले भन्नुभएको परम्परागत कथा भनेर गुरुप्रसाद मैनालीकै ट्रेन्डलाई पनि मैले पछ्याएको छैन। हजुर, मैले यसमा के गरेको छु भन्दाखेरि शैली अत्यन्त अनौपचारिक र सकेसम्म कथाले के गर्नुपर्छ त आम सडकमा हिँड्ने मजदुर, किसान, ती बाटाका मान्छेहरूसँग संवाद गर्नुपर्छ भन्ने कुरामा चाहिँ म एकदमै सचेत छु। जब मेरो कथाका पात्रहरूले मैले प्रस्तुत गरेको चिजले आम मान्छेहरूसँग वार्ता गर्दैन, बात मार्न सक्दैन, त्यो साहित्य त्यति टिकाउ पनि हुँदैन, त्यो चाहिँ उत्रेर जान्छ। त्यसो भएर तपाईँले उठाउन खोज्नुभएको सन्दर्भ अलिकति सरलीकृत हिसाबले, अनौपचारिक हिसाबले भन्न खोज्नु भएको होला। तर परम्परागत भन्दा पनि मैले त यहाँ त तपाईँको फेन्टासी पनि प्रयोग गरेको छु होइन। बेचेका कुलदेवता भन्ने तपाईँले कथा पढ्नुभयो भने त्यहाँ फेन्टासी पनि छ। मिथोपोइसिसको कुराहरू मैले उठाएको छु, फ्ल्यासब्याकमा कुराहरू गरेको छु मैले। र सबभन्दा मैले यसमा गर्न खोजेको सफल भयो कि भएन मैले दावा गर्न अहिले सक्दिनँ। यो 13वटै कथामा कुनै न कुनै समय, कुनै न कुनै परिस्थितिले पात्रहरू सन्तप्त छन् एउटा। र मेरो के छ भन्दा यो 13वटै कथाहरू स्टार्टिङ गरेपछि यो कथा कहाँ गएर इन्ड हुन्छ भन्ने कुरा सम्भवतः पाठकले थाहा पाउँदैन। मेरो दावा हो यो भन्न खोजेको कौतूहलतापूर्ण छ अथवा सजिलै थाहा पाउन सक्छ? होइन, सजिलै थाहा पाउनु हुँदैन। कुनै पनि कथाको अन्त्य कसरी हुन्छ भनेर पाठकले चाहिँ कसैले पनि थाहा पाउनु हुनेछ, यो मेरो दावा हो। जस्तै बेचेका कुलदेवतालाई चाहिँ नयाँ संस्करणको रूपमा पनि अब व्याख्या गर्न सकिन्छ भन्ने खालको चर्चा पनि छ यहाँको कृति आएसँगै, के हो यो कुरा? बेचेको कुलदेवता, हामीले एउटा कुलदेवता सम्मान गर्ने, बाउ एउटा चाहिँ दिवाली गर्ने एउटा परम्परा छ। मैले यो कथालाई कहाँ लगेर जोडेको छु भन्दा हामीले चाहिँ आधुनिकताको नाममा यो पर्यावरणलाई ध्वस्त पार्दैछौँ, आफू सवार डुङ्गालाई पुवाल पार्दैछौँ। र मैले चाहिँ कुलदेवताको चाहिँ बिम्ब उठाएर के भन्न खोजेको छु भन्दा यो कुलदेवता पूजा गर्ने, धार दिने, दिवाली गर्ने मात्रै होइन, कुलदेवता भनेको त प्रकृति पर्यावरणको नयाँ संस्करण हो भनेर मैले चाहिँ त्यसलाई चाहिँ इकोलोजीसँग लगेर जोडेको छु। सम्पूर्ण चाहिँ डाँडाहरू चाहिँ छोडेर 2 आना 4 आनामा गएर बस्दाखेरिको खोला, च्यानडाँडो, खोल्सामा गएर मान्छे बस्दाखेरि आफ्नो भएको थातथलोबाट चाहिँ विस्थापित हुने र त्यहाँ गएर बस्दाका चाहिँ जटिल परिस्थितिहरू कसरी छन्। हामीले चाहिँ यो विकासका नाममा पर्यावरणलाई कस्तो चुनौती दिएका छौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कुलदेवता भनेको कुलदेवताको थान मात्रै होइन, पूजा मात्रै होइन, प्रकृतिको नयाँ संस्करण नै हो। इकोलोजी बचाऊ, पर्यावरण बचाऊ। यदि पर्यावरण बचाएनौँ भने प्रकृतिले पनि हामीलाई प्रतिक्रिया दिँदो रहेछ, प्रकृतिले नै हामीलाई चाहिँ बदला लिँदो रहेछ भनेर चाहिँ एउटा अलिकति विपदमा लगेर चाहिँ त्यो कथा टुङ्गिएको छ। मैले बेचेका कुलदेवता भने पनि जोड्न खोजेको कुरा के हो त भन्दाखेरि प्रकृतिको विनाशले चाहिँ हामीलाई चाहिँ के गर्दैछ, प्रकृतिको विनाश हुनु भनेको अन्ततः हामी पनि विनाश हुने। यो अलिकति इन्भाइरोमेन्टल इस्यु, इकोलोजिकल इस्यु, पर्यावरणको कुरा चाहिँ यसमा आएको छ। बिम्ब मात्रै के प्रयोग गरिएको छ? कुलदेवताको बिम्ब प्रयोग गरिएको छ। हजुर, अब हामी अन्त्यमा छौँ कार्यक्रमको र भोलि यसको विमोचन कार्यक्रम पनि रहेको छ। पाठकलाई के भन्न चाहनुहुन्छ? मेरा आदरणीय पाठकहरू, भोलि शनिबार 18 गते प्रज्ञा प्रतिष्ठानको लेखनाथ कक्षमा मेरो कथा सङ्ग्रह सन्तापको धुनको विमोचन कार्यक्रम छ। तपाईँहरू समय निकालेर आइदिनु होला। मैले 100% आफूले चाहिँ मेहनत गरेको छु। मेरो मेहनतले सार्थकता रूप प्राप्त गर्यो कि गरेन भनिदिने जज, न्यायाधीश तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले चाहिँ मलाई चाहिँ यो सकारात्मक गाली गरिदिनु भएन भने मलाई फर्दर अगाडि जान अप्ठ्यारो हुन्छ। त्यसो भएर चाहिँ सकारात्मक गाली गरेर पढिदिएर मलाई चाहिँ ऊर्जा दिनुहुनको लागि चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। सन्तापको धुन सबैको जीवनको खुसियालीको धुन बनोस्, हाम्रो फेरि पनि शुभकामना। मेरो पनि
लाखौँ दर्शकहरूमाझ मेरो सन्तापको धुन कथा सङ्ग्रहको बारेमा साहित्यका गम्भीर विषयमा तपाईँले उठान गरिदिनु भयो, मलाई यहाँसम्म बोलाइदिनु भयो, यसको लागि पनि म निकै आभारी छु। धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ नेपाली साहित्य जगतका एकजना निकै चर्चित समालोचक तथा डाक्टर अशोक थापासँग। उहाँले सन्तापको धुन कथा सङ्ग्रह लिएर आउनुभएको छ। यसको विमोचन भोलिको समयमा हुनेछ। मैले यो जानकारी गराउँदै आजको कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। बिदा दिनुहोस्। नमस्कार।